यति बेला सामाजिक सञ्जालमा जताततै कोही अनमोल केसीका फ्यान छन्, कोही पौल शाखाका फ्यान छन्, कोही प्रदीप खड्काका फ्यान छन्। फ्यानहरू एक आपसमा यहाँ लडिरहेको मैले पाएँ। तर पौल शाह जो जसलाई चाहिँ कतिपयले किङ किङ पनि भन्छन्, नेपाली फिल्म इन्डस्ट्रीको किङ पनि भन्छन्, पौल शाह चाहिँ वास्तविक रूपमा चाहिँ हेर्नुपर्दा चाहिँ एउटा इन्टरभ्यूमा उनले भनेका छन् कि उनी अनमोल केसीका फ्यान हुन्। उनको यो इन्टरभ्यू अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छ। उनको यो इन्टरभ्यूमा उनले के भने, उनले भनेको कुराहरूलाई हामीले एकदम गहिरो तरिकाले एनालाइसिस गर्ने चाहिँ आजको यस भिडियोमा प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक रघु ढकालज्यू। सर, स्वागत छ यसकार। हजुर, नमस्ते सबैजनालाई। सर, यो पौल शाहको जुन इन्टरभ्यू छ नि, एउटा आयो नि उनी अनमोल केसीको फ्यान हुन् भन्ने कुराको, उनले चाहिँ जुन डिक्लेयर गरेको छन् त्यो क्लिप हामी दर्शकहरूलाई पनि देखाउनेछौँ। यो क्लिप चाहिँ आज हेरौँ होइन, यसको विषयमा चाहिँ हामी आज डिस्कसन गरौँ त है। हजुर, यो विषयमा चाहिँ हामीले डिस्कसन गर्नुपर्छ। र मैले पनि सोचेको थिइनँ कि यो पुजार सार्की अनि फर्की फर्की यो दुईवटा चलचित्रको भिडन्त भयो भन्ने जुन हल्ला छ नि, खासमा भिडन्त रहेन रहेछ नि त। भिडन्त त होइन रहेछ, आफूले पनि भनेका थिए नि त यसलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ भनेर भनेका त थिए। तर एउटा अन्तर्वार्तामै अहिले पौल शाहले यति ठुलो खुलासा गरेका छन् कि उनी आफै पनि अनमोल केसीको फ्यान रहेछन्। फ्यान रहेछन् है, उनले चाँडै फर्की फर्की फिल्म हेर्न जाने पनि उनले चाहिँ जान्छु भनेका छन्। अहिलेसम्म एउटा अनमोल केसीको फ्यान फिल्म चाहिँ नछुटाइकन हेरेको भन्ने कुरा, विविध कुराहरू गरेका छन्। त्यो विषयमा आज हामी चाहिँ कुरा गर्नेछौँ है त। ल ल, भिडियो प्ले गरौँ अनि त्यसपछि हामी बिच बिचमा चाहिँ यसको रियाक्सन गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। अनमोल केसीको कुरा गर्दाखेरि तपाईँले उहाँको कति चलचित्र हेर्नु भएको छ? सबै हेरेको छ, सबै सबै हेर्नु भएको। यो अहिले अहिलेको फर्की फर्की सरी यो बाहेक यो त अनौठो कुरा भयो त। उहाँको त कति 8-9 चलचित्र प्रदर्शन भइसके, सबै नै यस्तो वर्षमा भएको 8-9 रिलिज हुने भएको चाहिँ हेर्न सकिन्थेन होला। वर्षमा 1-2 फिल्म रिलिज हुन्छ, त्यो हेर्न सकिन्छ। जस्तो कुन हिसाबले हेर्नुहुन्छ तपाईँले हेर्दाखेरि चाहिँ फिल्म कस्तो भएको रहेछ अनि फिल्म चाहिँ अनमोलजीले कस्तो काम गर्नुभएको रहेछ अनि जुन अडियन्सले चाहिँ जुन दर्शकले चाहिँ उहाँप्रति विश्वास गरेर हलसम्म जानुहुन्छ सो त्यो मिट गर्छ गरे छैन अनि त्यो हिसाबमा हेरिन्छ त सही हो नि त। यो कुरा होस् नै लाग्छ मलाई एक हिसाबले, होइन राम्रो भइदियो कलाकार भइसकेपछि होइन, यसरी चाहिँ आफू मै मात्रै बबाल हिरो हो भनेर सोच्नुभन्दा पनि एउटा चाहिँ हुन्छ नि अब जुन आफू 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 आफ्नो बराबर स्तरको अथवा आफूभन्दा सिनियरहरूको काम कस्तो छ हेर्नु पर्यो नि त। हो त, म नै बबाल हो, म नै बबाल हिरो भनेर चाहिँ घमण्ड गर्नु चाहिँ अलिकति ठिक होइन नि त। कतिपयको देखिन्छ त्यस्तो हेबिट, तर पौल शाहमा त्यो हेबिट छैन। त्यही भएर पौल शाहको फ्यानहरू अहिले चाहिँ यस्तो छन् कि जहाँ जान्छ त्यही पौल शाहको फ्यान। पौल शाहको फ्यान हुनुको कारण के हो भन्दाखेरि यही हो, उनी आफू आफैमा एकदम घमण्ड छैन, अलिकति घमण्ड पारा देखाउने हो नि त। मान्छेले त कति विरोध गर्छ नि त, तर उनमा त्यो घमण्डै पारा छैन कि। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ पौल शाहलाई चाहिँ अहिले धेरैले चाहिँ मन पराउँछ। र फेरि अनमोलमा पनि छैन यो पारा, अनमोल केसीमा पनि छैन। अनमोल पनि पौल शाहले मन परायो होला, अनमोल अनमोल केसीमा त यो छँदै छैन। अब उनको इन्टरभ्यूहरू कति हेऱ्यो होइन, उनमा त यो त डाउन टु अर्थ हुने उनी मान्छे। पौल शाहको पनि अहिले अब जुन उनी निस्केपछि त त्यति इन्टरभ्यू खासै आएको थिएन, यो पहिलो इन्टरभ्यू हो सायद, मलाई जस्तो लाग्छ। आउन त आएको थियो तर अलिकति बढी भाइरल यो भएको छ होइन। त्यो हिसाबले चाहिँ पौल शाह चाहिँ एकदमै राम्रो सोचले जाँदो रहेछ नै। उनी चाहिँ फिल्म एउटा कस्तो भयो रहेछ, एक्सपेक्ट गरेको अनुसार भएको रहेछ कि नरहेछ भन्ने हिसाबले चाहिँ उनी गएको रहेछ होइन। एउटा अडियन्सको रूपमा पनि गएर हेर्नु हुँदो रहेछ, त्यही नै दर्शक भएर नै हेर्छु मैले। गजब गजब गजब। र योपालि जस्तो धेरै मान्छेले अनमोल केसीको अभिनयको बारेमा प्रश्नहरू गरेको सुन्छु मैले होइन, योपालि चाहिँ निकै राम्रो अभिनय, निकै राम्रो भन्दा पनि खोटलाउने ठाउँ मैले चाहिँ देखिनँ व्यक्तिगत रूपमा। धेरै राम्रो अभिनय गर्नुभएको छ उहाँले, गुड होइन, राम्रो कुरा, एकदम राम्रो। तपाईँलाई पर्सनल्ली उहाँको अभिनय कस्तो लाग्छ? मलाई त मनपर्छ, मलाई त D1 फर्स्ट फिल्मदेखि नै मलाई मनपर्छ मलाई चाहिँ। खै किन कसले चाहिँ के मन पराउनु न, कम्पेयर गर्नुहुन्छ कि मान्छेहरूले, कम्पेयर गर्ने बित्तिकै सक्यो क्या फेरि। विश्वजी जस्तो अर्को हुन सक्दैन, अर्को जस्तो एबिसिडी, अनि एबिसिडी जस्तो चाहिँ तपाईँ हुनै सक्दैन कि। अनि त मान्छेले के भन्छ, ए त्यो जस्तो विश्वलिम्बुको छैन भन्छ क्या। सो विश्वलिम्बु इज विश्वलिम्बु छ नि होइन, तपाईँ भने तपाईँ भने तपाईँको स्टाइल नै तपाईँ भने। सो त्यो अनमोलजीको चाहिँ त्यही नै हो, उहाँको होस्टेलदेखि आफ्नो स्टाइलमा, आफ्नो स्टार्डम, आफ्नो स्टाइलमा सबै चिजहरू मा चाहिँ उहाँले काम गर्दै जानुभयो अनि मान्छेहरूले दर्शकहरूले कम्पेयर गर्न थाले,
त्यो एक्टर जस्तो नै काम गर्दैन, त्यो जस्तो गर्दैन, होइन त्यो जस्तो गऱ्यो भने त ऊ अनमोल भएन नि त. अनमोलजीको लागि ठाउँमा अनमोलजी एकदम राम्रो हुनुहुन्छ है, अनमोल एकदमै राम्रो काम गर्नुहुन्छ उहाँले, गर्नुभएको छ भने. सो कम्पेयर गर्ने बित्तिकै हामी घरकै फ्यामिलीमा त प्रब्लम हुन्छ, ए मेरो उसको मम्मीले यार यस्तो माया गर्छ, हजुरले खै माया गरे मलाई, स्कुल कलेजबाट आउने बित्तिकै यस्तो खुवाउनुहुन्छ तपाईँ, खै खुवाएको भन्ने बित्तिकै प्रब्लम त्यहाँ भइहाल्छ क्या. अनि तर जे छ बच्चादेखि केले बिगार्दो रहेछ भन्नु, कम्पेयर गऱ्यो भने चाहिँ कम्पेयरले चाहिँ बिगार्दो रहेछ कि होइन, यस्तो उस्तो भयो जस्तो दयाहाङ राई जस्तो अनमोल केसी हुँदैनन् होइन, अनमोल केसी जस्तो प्रदीप खड्का हुन सक्दैनन् होइन, प्रदीप खड्का जस्तो अब आर्यन सिग्देल हुन सक्दैनन्, आर्यन सिग्देल जस्तो पल्सा हुन सक्दैनन्, सबको आफ्नो आफ्नो एउटा क्वालिटी छ कि होइन, होइन र एकदम एकदमै राम्रो उदाहरण उदाहरण एकदम राम्रो यो उदाहरण चाहिँ मन छ, इक्जाम्पल पनि एकदम राम्रो दिए यो पल्साले चाहिँ. घर परिवारमै पनि एउटा हुन्छ नि त, मान्छेले कम्पेयर गर्ने यो जस्तो भएन त्यो जस्तो, जस्तो अर्काको कपी गर्नलाई हामी त सकिहाल्यो नि होइन, उनीहरूको आफ्नै स्टाइल छ कि होइन. जस्तै अब उदाहरणको लागि होइन, सचिन तेन्डुलकर छन् नि इन्डियाको होइन क्रिकेटर होइन, अब उनी फिल्म लाइनमा गएको भए उनी त्यति प्रख्यात हुन्थ्यो होला त नि, हुन्थेन नि. अब जस्तो सलमान खान छन् नि फिल्म लाइनको त्यत्रो ठुलो कलाकार, उनी चाहिँ अब क्रिकेट खेल्न गएको भए त्यति प्रख्यात हुन्थ्यो त नि, हुने थिएन नि त होइन. जसको आफ्नो खुबी छ एक्टरभित्र पनि आफ्नै एउटा जनर हुँदो रहेछ होइन, अब एउटा के अरे यता अनमोल केसीको जनर भनेको चाहिँ एउटा रोमान्स रोमान्स होइन होइन लभ एफेक्सन अनि यो युथ होइन, यस्तो टाइपको उनको चाहिँ प्ले हुन्छ, त्यो चाहिँ एकदम त्यो खालको उनले गर्न सक्छन् होइन. अब कतिपयले ग्याङस्टर उनलाई हेर्न चाहेको थियो, ग्याङस्टरमा चाहिँ उनलाई खासै म्याच गरेन, हुन त अझै पनि उनले यस आफूलाई अझै तिखारेर चाहिँ ल्याउन पनि सक्छन् फेरि, यो भन्नाले उनले ग्याङस्टरको एक्टिङ गर्नै सक्दैनन् भन्न त मिल्दैन. तर अहिलेसम्म हरेक कलाकारको एउटा खुबी हुन्छ, म्याचिङ हुन्छ क्या, म्याचिङ हो त्यो, म्याचिङ चाहिँ उनमा थियो त्यो खालको मुभीमा. जस्तो दयाहाङ राईलाई कस्तो खालको चलचित्रमा उनलाई सुहाउँछ होइन, अनमोल केसीलाई त्यस्तो खालकोमा सुहाउँदैन, अर्कै खालको चलचित्रमा सुहाउँछ. जस हरेक खालको चाहिँ कलाकारहरू चाहिँ हाम्रो नेपालमा छन् कि होइन, तर प्रत्येकलाई एकअर्कासम्म कम्पेयर चाहिँ गर्न मिल्दैन, गर्न मिल्दैन. पल्साले भन्नुभयो एकदम दर्शक गरेर गर्न भएन भन्ने कुरा चाहिँ उहाँको चाहिँ इन्डाइरेक्टली त्यो. अरू के भन्नुहुन्छ हेर भाइ, त्यो चिजलाई हेर्दैन कि, उसको मम्मीले त यस्तो गर्छ यार, चिरनको मम्मीले त यार आउने बित्तिकै चिरन भनेर चाहिँ किस गर्छ गालामा, मेरो मम्मीले किन गर्दैन, सायद मेरो मम्मी खत्तम हो कि भन्न थाल्छौँ हामी के. जब त्यो सोच आउँछ नि त त्यसपछि त अनि प्रब्लम देखिहाल्छ, हामीले मम्मीमा खोट देख्छौँ हामीले. त्यो कम्प्यारिजन भन्ने कुरो पनि डरलाग्दो, कम्प्यारिजन त एकदम डरलाग्दो चिज हो नि, मान्छेहरूलाई खत्तम बनाइन्छ कम्प्यारिजन त. एउटा व्यक्ति ऊ आफ्नो छुट्टै परिचय, ऊ पृथक छ भन्ने कुरालाई चाहिँ सबैले स्वीकार गर्नु. एक्ज्याक्टली. अलि हेर्नुहोस् न कमेन्टमा, म त्यही बुझ्छु क्या, जस्तो अब के भन्नु, अरू एक्टरहरूलाई हामीले अब जस्तो अनमोलजीले गरे जस्तो फिल्म गर्न सोच्छ त, जसको नाम लिएर नाम त्यहाँ कम्पेयरको लिस्टमा एक दुई तिन चारजनाको नाम छ होला, ल अनमोल केसीले गर्ने स्टाइल अहिले फर्की फर्की भनेर गीतमा डान्स गर्नुभएको छ, त्यो डान्स उहाँले गर्न सक्नुहुन्छ त अर्को अर्को एक्टरले सोच्छ त उहाँलाई होइन, त्यो ज्यान लिएर हामीले चाहिँ नाच्न सक्छौँ त, त्यो स्टाइलमा ट्याक्क चुड खाएर ट्याक्क हेर्न सकिन्छ त होइन, त्यो त्यो पनि त छ नि त कुरा. सब आफ्नो ठाउँ सबै राम्रो हुनुहुन्छ, एक्टिङ कसैको राम्रो छैन भने सुधार्ने ठाउँ हुन्छ नि, सुधार्नुहोस् भन्न, यो चिज त तपाईँको भएन यसलाई चाहिँ सुधार्नुपर्छ भन्न चाहिँ सक्नु पऱ्यो, तर यो जस्तो चाहिँ भयो भन्नु मिल्दैन क्या. सो उहाँको त मैले भने नि त होस्टेलदेखि नै एकदमै राम्रो थियो र पर्फेक्ट 100% त कोहीबाट पनि अपेक्षा नगर्दा पनि हुन्छ होइन, कोही पनि हुँदैन होला सायद संसारमा होइन, 1-2% या 0.00 यति प्रतिशत कमी त कसको हुँदैन होला र होइन, कमी त भइहाल्छ नि, त्यो पुरा गर्दै जाने हो, सिक्दै जाने हो होइन, मान्छे नमरिन्जेलसम्म सिकिरहने भन्ने कुरो पनि सायद त्यसैमा त छ होला. होइन जेस कुरा चाहिँ एकदम सही लाग्यो तपाईँलाई, कस्तो मलाई नि ठिक लाग्यो जेस जेस पल्सा भनेको होइन, कस्तो भन्दा सबै कलाकारहरूलाई चाहिँ कसैलाई पनि नराम्रो भन्दैन कि उनले, त्यस्तै पल्साको त्यसै फ्यान फलोइङ त्यत्रो बवाल नभएको रहेछ कि, मलाई अहिले यो इन्टरभ्यू हेरेर पनि, किनभने म पर्सनली पल्साको एकदम ठुलो फ्यान चाहिँ थिइनँ, तर यो भिडियो हेरिसकेपछि चाहिँ अलिकति थोरै यहाँ यिनी त जेस फ्यान चाहिँ सही हुने जस्तो भयो, जो सबैलाई रेस्पेक्ट चाहिँ एकदम गर्ने कि मिलाएर होइन, सबैजना कलाकारहरूलाई रेस्पेक्ट गर्ने तरिका चाहिँ उहाँको एकदम ठिक लाग्यो. र यदि तपाईँहरूलाई पनि पल्साले भनेको कुरा कस्तो लाग्यो कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला. अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू रियाक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ. त्यो दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई.